यहाँहरू सबैमा संवाद प्रतिबिम्बको प्रस्तुति जनचेतनामा आधारित सन्देश श्रृङ्खला हजुरहरूले अवश्य नै हेर्नुहुँदै होला अनि हेरेर उचित रूपमा पालन पनि गरिदिन हुन हामी सम्पूर्ण संवाद प्रतिबिम्ब परिवार निवेदन पनि यहाँहरू सबैमा गर्दछौँ। र भर्खरै मात्र पनि हामीले दार्जिलिङ पहाडका अग्रज कलाकार साथै अधिवक्ता दुर्गा खरेलको सन्देशलाई साझा गरिसकेका छौँ। यहाँहरूले अवश्य नै रसास्वादन गरिसक्नुभएका होलान्। यसरी नै आज फेरि पनि सर्व जनसाधारणकै हितको निम्ति दार्जिलिङ पहाडका एमए ह्युमन राइट्स एलएलएम डिस्ट्रिक्ट प्रोसिक्युटर प्रणय राईको सन्देशलाई साझा गर्न लागिरहेका छौँ। विशेष सविता सङ्कल्प बहिनी अनि सम्पूर्ण संवाद प्रतिबिम्बका परिवारलाई मेरो तर्फबाट हार्दिक अभिवादन। स्टे सेफ। अनि यो मेसेज दिने कार्यमा के दिन चाहन्छु भनेदेखिलाई अब कानुनी क्षेत्रमा भएको हुनाले म कानुनकै परिप्रेक्ष्यमा विशेष दुईटा अन्डरलाइन टु भेरी इम्पोर्टेन्ट एस्पेक्ट्स म कुरा वा मेसेज तपाईको माध्यममा के दिन चाहन्छु भनेदेखिलाई नम्बर 1 चाहिँ यो जुन चाहिँ इरेस्पोन्सिबल मङ्गर्स भन्छ नि, जसले चाहिँ यो मेसेजहरू विदाउट प्रपर भेरिफिकेसन विदाउट प्रपर इन्भेस्टिगेसन हैन, यो इरेस्पोन्सिबली जसले यो पेन्डेमिकलाई भाइरल बनाइरहेको छ, एक नम्बर थियो। अनि नम्बर 2 चाहिँ यो जुन चाहिँ क्वारेन्टाइन अर लकडाउन, हुन त क्वारेन्टाइन एन्ड लकडाउन भन्ने एउटा यो इट्स अ भेरी सिम्पल एन्ड अ भेरी and understood message by the whole people of the whole world। तर पनि यसमा चाहिँ कानुनी परिप्रेक्ष्यमा एउटा म के कुरा राख्न चाहन्छु। नम्बर 2 चाहिँ यो नम्बर 1 मा चाहिँ जुन चाहिँ यो इरेस्पोन्सिबल मङ्गर्सको मैले कुरा गरेँ, यसमा चाहिँ मेसेज के दिन चाहन्छु भनेदेखिलाई हालैमा डाक्टर टेड्रोस जो डाइरेक्टर जेनरल हो WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन, उहाँले पनि एउटा अब्जर्भेसन के गर्नुभयो भनेदेखिलाई we are not just fighting an epidemic, we are fighting an infodemic। उहाँले भन्नुभयो कि यो फेक न्युजहरू जुन चाहिँ प्रकारले स्प्रेड हुन्छ, इट स्प्रेड्स मोर क्विकर देन द भाइरस, मेकिङ इट मोर डेन्जरस। एउटा त्रास, एउटा प्यानिकी एउटा सिचुएसन क्रिएट गर्छ क्या त। जस्तो हालैमा एउटा मैले एउटा वाट्सएपमा पाएँ, एउटा केटाले एकदमै सास पनि एकदम यो गर्दै मेरो तल 2 जना बाह्रवटा कुनी के भनेर त्यस्तो भएको छ। अब दिस इज एक्चुअली नट रिक्वायर्ड। यो हेल्थ डिपार्टमेन्टले काम गरिरहेको छ, पुलिस डिपार्टमेन्टले काम गरिरहेको छ हैन। उनीहरूले अब यो कुन परिप्रेक्ष्यमा कुन चाहिँ यसमा उनीहरूले मेसेज यो फैलाउनु खोजेको, यसमा चाहिँ एक्चुअली दिस इज प्रोहिबिटेड बाई ल। किनभनेदेखिलाई हालैमा तपाईँको एउटा हाम्रै यो इन्डियाको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि एउटा one reputation was filed recently 460 of 2020 अलोक श्रीवास्तव वर्सेस युनियन अफ इन्डिया। यसमा चाहिँ हाम्रो चिफ जस्टिस अफ इन्डिया हिज लर्डसिप जस्टिस शरद अरविन्द बोब्डे अनि हिज लर्डसिप जस्टिस एल नागेश्वर रावले उहाँहरूले एउटा रिट फाइल गरेको थियो रिगार्डिङ द हेल्थ सेफ्टी अफ माइग्रेन्ट लेबरर्स अफ द रिप्रेजेन्ट हालैमा फाइल गरिएको थियो। अनि यसमा चाहिँ उहाँले एउटा के अब्जर्भेसन गर्नुभयो भनेदेखिलाई यो प्यानिक क्यान, जुन चाहिँ प्रकारले एउटा यो मेसेजहरू गर्छ नि, प्यानिक क्यान सेभरली एफेक्ट द मेन्टल हेल्थ अफ अ पर्सन भनेर उहाँले एउटा अब्जर्भेसन गर्नुभएको छ। यसमा यो मेसेज इज भेरी इम्पोर्टेन्ट, लिगल एस्पेक्ट मैले कुरा गर्छु। यसमा फर्दर मेसेज यो तपाईँको एपेक्स कोर्टले के दियो, अब्जर्भेसन के गर्यो भनेदेखिलाई इन पर्टिकुलर वी एक्सपेक्ट द मिडिया, प्रिन्ट, electronic or social to maintain a strict sense of responsibility and ensure that unverified news capable of causing panic is not disseminated। भन्नु मतलब चाहिँ जुनै पनि मेसेजहरू छ, न्युजहरू छ, त्यसलाई चाहिँ प्रपर भेरिफिकेसनलाई नगरिकन चाहिँ त्यसलाई चाहिँ सर्वविदित नबनाएको उचित हो भन्ने एउटा उहाँहरूले एउटा एपेक्स कोर्टले एउटा अब्जर्भेसन वाज मेड। सेकेन्डली के गर्यो भनेदेखिलाई एउटा अर्को अब्जर्भेसन के हो, डेली बुलेटिन हुन्छ नि बाई द गभर्मेन्ट अफ इन्डिया थ्रु अल मिडियाज एभिन्युज
including social media and forums, to clear the doubts of the people should be more active within 24 hours भनेर एउटा डाइरेक्टिभ पनि दियो। तर साइमल्टेनियसली एउटा के छ भनेदेखिलाई उहाँले एउटा के अब्जर्भेसन गर्यो भनेलाई दे डु नट द कोर्ट विल नट इन्टरफियर विथ रेस्पेक्ट टु फ्री डिस्कसन अबाउट द पेन्डेमिक। तर जुनै पनि कुरो जुनै पनि तपाईँको इन्फर्मेसन आउँछ त्यसलाई चाहिँ विदाउट प्रपर भेरिफिकेसन इट सुड नट बी मेड भाइरल भन्ने एउटा त्यो लाउड मेसेज एपेक्स कोर्टले चाहिँ दिएको छ। अनि यसमै अब यसमा लिगल जुन चाहिँ डेटरेन्ट लजहरू जति पनि छ जस्तो द लट अफ डेटरेन्ट लज फर इक्जाम्पल द डिजास्टर म्यानेजमेन्ट एक्ट सेक्सन 54 ले पनि यसलाई जुनै प्रकारको फल्स इन्फर्मेसन तपाईँले भाइरल बनाएर इट बिकम्स अ क्रिमिनल अफेन्स। नट इन्डियन पेनल कोडमै भारत दण्डविधिमा पनि हामीले हेऱ्यौँ भने च्याप्टर 14 इज डिल्स विथ न्युसेन्स होइन पब्लिक न्युसेन्स भन्ने कुरो छ। त्यसमा सेक्सन 268 269 270 271 होइन त्यसमा यस्तो पब्लिक न्युसेन्स विल बिकम एन अफेन्स भन्ने कुरो छ। 71 मा पनि डिजोबिडियन्स अफ क्वारेन्टाइन भन्ने पनि त्यहाँ तपाईँले पाउन सक्छ। इफ यु डिजोबे द्याट क्यान बी अ पेनल अफेन्स फर नट लेस देन 6 months एन्ड प्लस फाइन अर मेबी बोथ भनेर एउटा त्यहाँ त्यो प्रावधान छ। यो एउटा 1 नम्बर मेसेज हो। नम्बर 2 चाहिँ अब अहिले चाहिँ जुन प्रकारको मैले दुईवटा सेकेन्ड चाहिँ के भनेको क्वारेन्टाइन एन्ड लकडाउनको एउटा कतिपय मिडियामा अलिकति दे ट्राइङ टु मेक इट अ लिटल कन्ट्रोभर्सियल। कतिले मलाई पनि मेसेज पठायो मेसेज फेसबुकमा वाट्सएपमा isn't will that tantamount to jeopardy of freedom of movement, freedom of right to life under Article 21 भन्ने कुरो पनि त्यहाँ आएको छ। यसमा चाहिँ विशेष म यो इरेस्पोन्सिबल पिपलहरूलाई चाहिँ के भन्न मेसेज दिन चाहन्छु भनेदेखिलाई हामी भारतवासी सबसे हामी माथि सबसे ठुलो चिजै संविधान छ। कन्स्टिट्युसन अफ इन्डियाले के भन्छ भने पब्लिक हेल्थ इज अ स्टेट सब्जेक्ट भनेको छ। अब त्यहाँ कतिवटा कन्करेन्ट लिस्ट छ। कन्करेन्ट लिस्ट क्यापिटल आइटलाइक्स 3 इन 7th सेड्युलमा त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ झन्डै 52 वटा रुल्स छ विच इम्पावर्स द स्टेट एज वेल एज द सेन्टर टु इन्फोर्स रुल्स। त्यो हामीले संविधानमा पाउँछौँ। फर इक्जाम्पल जस्तो स्टेट लिस्टमा 6 मा हामीले के पाउँछौँ पब्लिक हेल्थ स्यानिटेसन हस्पिटल डिस्पेन्सरी माथि डिल गर्छ। त्यसरी उसरी नै 29 ले के कभर गर्छ प्रिभेन्सन अफ इन्फेक्सियस अर कन्टेजियस डिजिज अर पेस्ट एफेक्टिङ ह्युमन्स प्लान्ट्स एन्ड एनिमल्स भनेर त्यहाँ दिएको छ। अनि यसमा चाहिँ के इम्पोर्टेन्ट कुरा हामीले पाउन सक्छौँ भनेदेखिलाई चाहिँ यो परिप्रेक्ष्यमा चाहिँ ड्युरिङ टाइम्स अफ पब्लिक हेल्थ इमर्जेन्सिज गभर्मेन्ट क्यान इन्फोर्स रिजनेबल रेस्ट्रिक्सन्स अन द फन्डामेन्टल राइट टु मुभ फ्रिली एन्ड थरली इन द टेरिटरी अफ इन्डिया भनेर त्यहाँ हामीले त्यो प्रावधान पाउन सक्छौँ। भनौँ मलाई त जुन चाहिँ गभर्मेन्टले एउटा स्ट्यान्स दिएको छ फर क्वारेन्टाइन लकडाउन इट इज जस्टिफाइड। जुन चाहिँ मान्छेले राइट्स अलिअलि अब हुन्छ नि के भन्छ त्यसलाई लिटल नलेज डेन्जरस भन्छ नि अब अलिअलि हाम्रो फ्रिडम अफ मुभमेन्ट राइट टु लाइफ इज बिन जेपरडाइज भन्ने कुरा चाहिँ totally wrong and people should not be misguided by this type of little knowledge of dangerous भन्ने कुरोमा चाहिँ अलिकति मिसगाइड हुनु भएन। अनि प्लस हाम्रोमा द एपिडेमिक डिजिज एक्ट अफ 1897 पनि अहिले पनि छ है त्यो ब्रिटिसले बनाएको तर अहिले पनि छ। यसमा पनि स्टेट गभर्मेन्ट एज वेल एज द सेन्ट्रल गभर्मेन्ट हेज द पावर टु मेक इन्फोर्स रुल्स जस्तो फर इक्जाम्पल क्वारेन्टाइनको रुल्सहरू पनि इन्फोर्स गर्न सक्छ भनेर त्यहाँ दिएछ। एन्ड एनीबडी डिसओबेज the Act of 1897 will be converted into Section 180 of the Indian Penal Code to disobedience of public order जुन चाहिँ भन्छ त्यसलाई त्यसमा पनि मिनिमम 6 months or fine or both भन्ने एउटा प्रावधान तपाईँले पाउन सक्छु। यो भन्दै यो दुईटा मेसेजलाई अलिकति अब लिगली पनि सबैले बुझ्नुपर्छ एन्ड बुझेर चाहिँ इट इज बेटर दे डोन्ट इरेस्पोन्सिबल मेसेज चाहिँ नगरिदिनुहोस् होइन। भेरी गभर्मेन्ट नोटिफिकेसन यु क्यान अलवेज यो गर्न सकिन्छ किन एपेक्स कोर्टले पनि डाइरेक्टिभ दिएको छ जुन चाहिँ विच इज एउटा मान्छेको मनलाई क्लियर गर्नुको निम्ति चाहिँ यो गर्न सक्छ भने चाहिँ वी क्यान अलवेज डु द्याट। अन्तमा चाहिँ अब यो जुन चाहिँ यो अहिलेको पेन्डेमिक छ सबैलाई अब हामी त महाकाल बाबाको एउटा होइन मुनि बस्छौँ अनि त्यो हामीलाई जस्तो जति सब लाग्छ आई प्रे टु गड द्याट
this whole hills will be safe, and as well as the whole nation, as well as the whole world. जति सक्दो छिटोभन्दा छिटो यो एउटा यो होइन डक्टर्सहरूले होइन साइन्टिस्टहरूले काम गरिरहेको छ, यो पेनिसिया चाहिँ झट्टै निक्लियोस् भन्ने म एउटा प्रार्थना गर्छु। एन्ड साइमल्टेनियसली लास्टमा एउटा बाइबलको एउटा मिठो एउटा म एउटा कोट भन्न चाहन्छु, नम्बर 31 verse 49 After the war of the Israelites came to Moses and said, we counted and no one is missing. उसरी नै यो बाइबलको भर्सलाई म योलाई तपाईँहरूलाई यो कोट गर्दै I hope even after this pandemic ends, यो कन्टिन्यू जाने कुरा भने after it ends, I hope when we go back home, we will find our children, we will find our mother, we will find our wife, we will find every close ones as they are. अनि यो सबै यो एउटा मेसेज तपाईँलाई दिन चाहन्छु। अनि अल्टिमेट लास्टली प्लिज तपाईँको इरेस्पोन्सिबिलिटीले हाम्रो रेस्पोन्सिबल सिटिजन्सको चाहिँ लाइफ चाहिँ जेपोडाइज नगरिदिनुहोस् भनेर म एउटा मेसेज यो संवाद प्रतिबिम्बको माध्यमबाट दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू।